उपदेशक 7:29 हेर मैले यो मात्र भेटाए परमेश्वरले मानिसलाई सिधा चालको बनाउनु भएको हो तर तिनीहरूले चाहिँ धेरै युक्तिहरू निकालेका रहेछन्। आमेन। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता धन्यवाद भन्दछौँ आजको यो क्लासको लागि। प्रभु यो क्लासमा हामी सबैलाई हजुरले सहायता मद्दत गर्नुहोस् अनि यसबाट प्रभु हजुरको महिमा होस् र धेरैभन्दा धेरै मानिसहरूलाई हामी सुसमाचार सुनाउन सकौँ र प्रभु हजुरको राज्यमा डोर्याउन सकौँ। यीशु प्रभुको नाम आमेन। हामीले गएको क्लासमा हामी क्रिस्चियन विश्वासको विषयमा धेरै कुराहरू हामीले अध्ययन गरेका छौँ कि हामीलाई झुटो कुराको भन्दा पनि जब साँचो कुरामा जब हामी पोख्त हुन्छौँ भनेदेखि हामीलाई धेरै सजिलो हुन्छ र हामीले क्रिस्चियन विश्वासको विषयमा हामीले धेरै कुराहरू सुन्यौँ। यीशु ख्रीष्टको जीवनी लगायत अरू कुराहरू र आज हामी जैन धर्मको विषयमा हामी केही कुराहरू हामी हेर्नेछौँ जसद्वारा हामीलाई केही मद्दत हुनेछ। र मैले यहाँनिर जुन उपदेशक 7:29 मैले भर्खरै पढेँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो तर मानिसहरू चाहिँ होइन पापको कारणले भनौँ वा शैतानको कारणले वा धेरै कारणले गर्दाखेरि उनीहरू चाहिँ आफ्नै युक्तिहरूमा उनीहरू लागे। उनीहरूले साँचो परमेश्वरलाई महिमा आराधना गर्न छोडेर र विभिन्न बाटो भड्केर उनीहरू लागेर धेरै दुःख पाएको कुराहरू हामी देख्छौँ भने आज हामी जैन धर्ममा यस्तै कुराहरू हामी हेर्नेछौँ। जैन धर्म लगभग ईसाई पूर्व 599-527 ईसाई पूर्वको समयमा हामी त्यति समय विक्रम सम्बत त्यतिमा हामी देख्न सक्छौँ जहाँ 1 करोड भन्दा बढी मानिसहरू विश्वभरि जैन धर्मलाई पछ्याउँदछ। अनि जैन धर्म एक प्रमुख धर्म हो जुन चाहिँ जहाँ हिन्दू धर्ममा हामी हेर्छौँ भने जहाँ चाहिँ बुद्धिज्म अनि अर्को हिन्दू धर्म र अर्को जैन धर्म यो तिनमध्ये प्राचीन भएको धर्म हामी पाउँछौँ जसलाई जो चाहिँ जैन धर्म हो जसको विषयमा आज हामी हेर्दछौँ भने। अनि यो जैन धर्मको संस्थापक चाहिँ एउटा महावीर वर्धवान भन्ने व्यक्ति छ जो एउटा राजकुमार थिए जसको आमाको नाम त्रिशला थियो र जसको बुवाको नाम चाहिँ सिद्धार्थ थियो। सानै उमेरमा स्वत्यागमा जोड दिने भएका हुनाले उनले संसारका थोकहरूलाई त्यागी कठोर तपस्याको मार्ग अप्नाए। यहाँबाट हामी थाहा पाउँछौँ कि जैन धर्ममा कठोर तपस्या गर्नुपर्दछ भन्ने कुराहरू हामी थाहा पाउँछौँ र उनले एउटा राजकुमार भए बावजुद पनि उनी चाहिँ अब एउटा स्वत्याग भनौँ न आफैलाई त्यागेर त्यो सबै सुख विलासलाई उनले त्यागेर एउटा कठोर तपस्याको निम्ति उनी लागे। उनले कुनै ईश्वरको अवधारणालाई स्वीकार गरेनन्। जैन धर्ममा उनीहरूले कुनै पनि ईश्वरलाई उनीहरूले मान्दैनन् तर मानवमा भएको आत्मा प्राण जीवन र मृत्युको चक्रमा छ भन्ने कुरा जैन धर्ममा मानिन्छ। यसबाट उसले छुटकारा पाउनका लागि त्यागको जीवन जिउनु पर्दछ। अब यो जीवन र मृत्युको चक्रबाट छुटकारा पाउनलाई चाहिँ उसले एउटा त्यागको जीवन उसले जिउनु पर्छ भन्ने धारणा यहाँ पाइन्छ विश्वास हामी यहाँ देख्छौँ। विश्वमा भएका धर्महरूमा यो सबैभन्दा कठोर तपस्याको धर्म भनेर पनि भनिन्छ। जैन धर्म चाहिँ एउटा कठोर तपस्याको धर्म हो। जैन धर्ममा प्रायः जसो शिक्षाहरू खानेकुरामा सम्बन्धमा पालना गरिनुपर्ने विभिन्न खानेकुरा सम्बन्धी विभिन्न नियमहरू भएको हामी पाउँछौँ। प्रकृतिमा रहेको जीवहरूलाई दुःख दिनुहुन्न र कुनै पनि जीवको हिंसा गर्नुहुन्न भन्ने शिक्षाबाट यो अति नै प्रभावित छ यो धर्म चाहिँ। जैन धर्मका 24 तीर्थङ्कर महावीर वर्धमानको जन्म हुनुभन्दा पहिले उनको बारेमा बताएको थियो। विशेष गरेर जैन धर्ममा 24 व्यक्तिहरूलाई हामी पाउँछौँ 24 जसलाई तीर्थङ्कर पनि भनिन्छ जसमध्ये 24 चाहिँ महावीर हुन् र 23 तीर्थङ्कर भन्दा अगाडिको चाहिँ प्रमाणिक कुराहरू खासै छैन भनेदेखि 23-24 विशेष गरेर महावीर हुन् जो चाहिँ अब महावीर भन्ने व्यक्ति जो छन् वर्तमान उनीदेखि चाहिँ विशेष गरेर ऊ चाहिँ महावीरै ऊ चाहिँ वीर भएको कारणले गर्दाखेरि उनलाई महावीर भनिन्छ जसको अर्थ चाहिँ हिरो भन्ने पनि हुन्छ। महावीरको अर्थ चाहिँ हिरो भन्ने पनि हुन्छ। अनि महावीर वर्धमान चैत महिनाको 13 दिनमा विक्रम सम्वत भन्दा 559 उनी भारतको बिहारको राज्यको वैशाली सहरमा
एक राज परिवार में उनी जन्मेका थिए। हामी हेर्छौं भनेदेखि यदि हामी येशूसँग महावीरलाई अलिकति त्यहाँनिर हामी तुलनात्मक रूपले हेर्छौं भने ऊ पनि प्राय मैले गएको दिनमा भनेको थिएँ जति पनि अघिका समयका मानिसहरू त्यहाँनिर हामी देख्छौँ उनीहरू चाहिँ प्राय राजघरानामा उनीहरू जन्मेका छन् भने येशू ख्रीष्ट चाहिँ हामी त्यहाँनिर एउटा ढुडमा एउटा गोठमा भनौँ हामी त्यहाँ पाएको हामी उहाँलाई देख्दछौँ है। तर पनि यी व्यक्तिको विषयमा भन्नुपर्दाखेरि उनी एउटा राजघरानामा जन्मेका थिए। उनको जन्मपछि देशमा ठुलो समृद्धि आएको हुनाले उनलाई वर्धवान भनेर चिनिन्छ होइन, जुन महावीर वर्धमान उनको कारणले चाहिँ त्यहाँ समृद्धि आएको थियो भन्ने चाहिँ त्यहाँ एउटा त्यस्तो खालको कुरा छ। उनले यशोदा भन्ने स्त्रीसँग विवाह गरेका थिए। उनी एक मानिस नै हुन् भन्ने कुराहरू यहाँबाट हामी थाहा पाउन सक्छौँ। मानिस मात्रै हुन् र विशेष गरेर मैले जुन 24 तीर्थङ्करहरू भन्दै थिएँ उनीहरूलाई ईश्वर भनेर मान्दछन् जैनको मानिसहरूले। अनि उनीहरूको यस्तो विश्वास पनि छ कि त्यहाँनिर चाहिँ स्वर्ग नरक जाने ढोका चाहिँ बन्द भइसकेको छ। सायद हामी के कुरालाई अब कुर्ने होला होइन, यदि कसैले जैन धर्म मान्दछ भने त्यहाँनिर अर्को कुनै बाटो नै छैन। मैले एउटा एकजना व्यक्तिको विषयमा मैले त्यहाँनिर सुन्दै थिएँ। उहाँ चाहिँ जब क्रिस्चियन हुनुभन्दा अगाडि उहाँ जैन धर्ममा हुनुहुन्थ्यो अनि त्यस पछाडि जैन धर्ममा हुनुहुन्थ्यो अनि उहाँले जैन धर्ममा हुँदाखेरि चाहिँ उनले त्यहाँनिर अध्ययन गर्दै जाँदाखेरि 24 जो तीर्थङ्कारहरू थिए जसलाई उनीहरूले ईश्वर मान्दछन् अनि उनीहरूले चाहिँ कठोर तपस्या गरेको कारणले गर्दाखेरि उनीहरूलाई ईश्वरहरू भनेको र उनीहरूले कडा भनौँ न मुक्ति चाहिँ एउटा कठोर तपस्या वा कडा कर्मले मात्र त्यहाँनिर चाहिँ मुक्ति पाइन्छ भन्ने उनीहरूको विश्वास थियो। अनि ती व्यक्तिले सोच्न थाले, हो मैले उसले यो 24 मध्ये को चाहिँ सत्य हो भन्ने कुरामै म चाहिँ दुविधामा छु होइन, र त्यो मध्ये फेरि अब अझै मुक्तिको लागि चाहिँ कठोर तपस्या त्यो पनि अब के हो के हो। अनि अझै पढ्दै जाँदा त त्यहाँनिर सबै ढोकाहरू चाहिँ स्वर्ग नरक जाने चाहिँ सबै ढोका चाहिँ बन्द भइसकेको छ, अब म के को जैन धर्मलाई पछ्याउने भनेर चाहिँ उहाँ चाहिँ एकदम भनौँ न दुविधामा पर्नु भएछ। त्यसपछि जब उहाँले येशु ख्रीष्टको विषयमा उहाँले सुन्नु भएछ त्यस पछाडि उहाँले थाहा पाउनु भएछ कि येशु ख्रीष्ट नै बाटो सत्य र जीवन हो भन्ने कुरा। अनि जब उहाँ क्रिस्चियन जब उहाँले येशु ख्रीष्ट विश्वास गर्नुभयो अनि त्यस पछाडि अनि उहाँले ती कुराहरू चाहिँ बताउनु भएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि जब हामी महावीर वर्धमानको विषयमा हामी हेर्छौँ भनेदेखि अनि उनको चाहिँ यशोदा भन्ने स्त्रीसँग विवाह भइसकेको थियो अनि तिनीहरूकी छोरीको नाम प्रियदर्शन थियो। कसैले छोरी जन्मनु भएपछि यो नाम राख्न सक्नुहुन्थ्यो, अति राम्रो नाम छ प्रियदर्शन, आफ्नो इच्छाको कुरा नराख्न पनि सक्नुहुन्छ। उनले 72 वर्षको उमेरमा लगभग 527 बिहारको राजगीर भन्ने स्थानमा निर्वाणा प्राप्त गरे। यो समयसम्म मात्र उनी थिए वा उनको मृत्यु भयो वा उनले मुक्ति पाए भन्ने कुराहरूको एउटा जनविश्वास छ। वर्धवानको जन्मदिनलाई महावीर जयन्तीको रूपमा विश्वभरि लिन सकिन्छ होइन। राजा सिद्धार्थका छोराका रूपमा उनी राजकुमार भई जिएका थिए। उनी कलिलै उमेरको हुँदा उनले धार्मिक स्वभावलाई अभिव्यक्त गरेका थिए, त्यही भएर सायद 1 करोडभन्दा बढी व्यक्तिले उनलाई चाहिँ पछ्याइ पनि रहेछ होइन। उनीसँग पनि एउटा केही राम्रो कुराहरू थियो, जस्तै बुद्धसँग पनि त्यो कुराहरू हामी पाउँदछौँ जो आउँदो दिनमा त्यो क्लासको विषयमा हामी हेर्नेछौँ। उनले सुरु गरेका जैन विश्वासका मुख्य सिद्धान्तहरूमा चासो राखे र संसारका थोकहरूबाट आफैलाई उनले अलग राखे र उनले कडा तपस्या गरे। महावीरको उमेर 30 वर्षको हुँदा उनले आफ्नो राज्य र परिवारलाई उनले त्याग गरे। उनले संसारिक सम्पत्ति छोडे र 12 वर्षसम्म साधुको जीवन बिताए। 12 वर्ष अवधिभरि नै उनले प्राय जसो समय तपस्यामा बिताए। उनले मानवहरू पशुहरू रुख बिरुवाहरू जस्ता जीवित प्राणीहरूलाई उनले आधार गरे र तिनीहरूलाई कुनै किसिमको नोक्सानी गर्नबाट आफूलाई जोगाए। उनले आफ्नो वस्त्र हित सम्पूर्ण संसारिक सम्पत्तिलाई त्याग गरे। उनले वस्त्र सहित सबै कुरा उनले त्याग गरे र अति नै कठिन तपस्याको जीवन उनले जिए। यी वर्षहरूमा उनले आफ्ना इन्द्रियहरूलाई अधीन गरी एक उदाहरणको जीवन प्रदर्शन गरे। उनको साहस र वीरताको कारणले नै उनलाई महावीर भनिएको। उनका आत्मिक यात्राका यी सुनौला वर्षहरूमा महावीरले मुक्ति प्राप्त गरे भन्ने विश्वास रहेको छ। 72 वर्षको उमेरमा महावीरले पवा भन्ने ठाउँमा दिवालीको दिनमा उनले उनको मृत्यु भए या उनको उनले मुक्ति प्राप्त गरे भन्ने जनविश्वास छ। जैनहरूको भनाइअनुसार महावीर इसाई पूर्व 569 527 रहेका थिए भन्ने एउटा विश्वास छ।
जैन धर्मले सबै प्राणीहरूप्रति अहिंसाको मार्गलाई अप्नाउँछ। यस धर्मको दर्शन र अभ्यासले आत्मालाई सो प्रयासबाट ईश्वरीय चेतना र मुक्तितर्फ लैजाने कुरामा जोड दिँदछ। धर्मको दर्शन या अभ्यासले मुक्तितर्फ लैजान्छ भन्ने कुरामा उनीहरूले जोड दिँदछन्। आफ्नो भित्री शत्रुलाई जित्ने र सर्वको अवस्थालाई प्राप्त गर्ने आत्मातर्फलाई नै जिना वा विजयी भनिन्छ। आफ्नो भित्री शत्रुलाई जित्ने र सर्वोच्च अवस्थालाई प्राप्त गर्ने आत्मातर्फ पुग्नेलाई नै जिना वा विजयी भनिन्छ। जैन धर्मलाई सो भरोसाको धर्म वा सम्बन्ध विच्छेदको धर्म पनि भनिन्छ। जैन धर्मलाई सो भरोसाको धर्म वा सम्बन्ध विच्छेदको धर्म पनि भनिन्छ। जैन धर्मका अनुयायीहरूले यसलाई अनन्त धर्मको रूपमा विचार गर्दछ। यो ईसाई पूर्व 3000 भन्दा पहिलेबाट प्रचलनमा आएको हो भन्ने विचार छ, तर ऐतिहासिक रूपमा यो धर्म ईसाई पूर्व 9 देखि 6 शताब्दीको बीचमा सुरु भएको थियो, लगभग 2500-2600 वर्ष अगाडि। आज भारतमा र विश्वमा गरी जैन धर्म मान्नेहरूको संख्या करिब 1 करोड भन्दा बढी छ। विश्वभरि नै सानो संख्यामा उनीहरू फैलिएका छन्। लामो समयदेखि सफलतापूर्वक अस्तित्वमा रहन सकेको जैन धर्मले नैतिक, राजनीतिक र आर्थिक रूपमा भारतमा ठूलो योगदान पुर्याएको छ। जैनहरूमा उच्च साक्षरता रहेको छ। जैनहरूका पुस्तकालयहरू भारतमा सबैभन्दा पुराना पुस्तकालयहरू हुन्। जैन धर्मको अहिंसावादी सिद्धान्तले अहिंसाको आन्दोलनमा भने ठूलो प्रभाव पारेको थियो। यहाँ हामी मुख्य विश्वासहरू हामी हेर्छौँ। जैन धर्मको मुख्य विश्वासहरूको विषयमा हामी के कुराहरू हामी हेर्नेछौँ, लेख्न सक्नुहुन्छ। जैन धर्ममा प्रत्येक जीवित प्राणीको आत्मा हुन्छ, तर हाम्रो बाइबलीय कुरामा हामी हेर्छौँ भने मानिसमा मात्र हामी प्राण आत्मा शरीर भएको पाउँछौँ भने यहाँ जीव जन्तु यी कुराहरूमा आत्मा छैन भनेर हामी विश्वास गर्छौँ। तर यहाँनिर चाहिँ हरेक जीवित प्राणीको आत्मा हुन्छ, त्यही भएर हत्या हिँड्छन्। यिनीहरूले चाहिँ एकदम शाकाहारी हुन्छन्, केही पनि भनौँ न, यहाँसम्म कि जमिन मुनि फल्ने कुराहरू पनि यी व्यक्तिहरूले खाँदैनन्। जस्तै आलु, लसुन, प्याज भनौँ न, यी कुराहरू यिनीहरूले खाँदैनन्। कारण जस्तै भ्यान्टा भयो, यहाँ पनि धेरै बिउहरू हुन्छ, दहीमा किराहरू हुन्छ भनेर उनीहरूले त्यो कुराहरू खाँदैनन्, मासु त यसै खाँदैनन् भनौँ न, यी कुराहरू हुन्छ। मतलब के विश्वास छ, प्रत्येक प्राणीमा चाहिँ आत्मा हुन्छ, प्रत्येक आत्मा ईश्वरीय हुन्छ, जसमा असीमित ज्ञान, धारणा, शक्ति र आनन्द हुन्छ, र यसका कर्महरूले यसलाई ढाकेका हुन्छन्। प्रत्येक जीवित प्राणीलाई आफैलाई चाहिँ सम्झिनु पर्छ, कसैलाई पनि हानि पुर्याउनु हुँदैन र प्राणीप्रति दयालु हुनुपर्छ। प्रत्येक आत्मा स्वर्गीय प्राणी, मानव निज मानव होइन, वा प्राणीका रूपमा जति पनि जन्मिन्छन् उसको आफ्नै कर्मको कारण भएको हो भन्ने हुन्छ। जस्तै जीवन चक्रमा अब यहाँ विभिन्न सिद्धान्तहरू छ। जस्तै एउटा व्यक्ति जब मर्छ भनेदेखि ऊ स्वर्गमा पनि सधैँ रहिरहँदैन, या चाहिँ नरकमा पनि सधैँभरि रहिरहँदैन। त्यहाँ चाहिँ एउटा क्षणिक समय हुन्छ र त्यो समय पछाडि ऊ चाहिँ फेरि जन्मिन्छ भन्ने त्यो खालको विश्वास हुन्छ। र यहाँनिर भनेको छ सबै आफ्नो कर्मको कारणले गर्दाखेरि त्यहाँ मानिसहरू चाहिँ अब जति पनि स्वर्गीय प्राणी होस् या मानव निज मानव जोसुकै होस् उसको आफ्नै कर्मको कारण चाहिँ ऊ जन्मिन्छ भन्ने खालको जन्मचक्रको विषयमा कुराहरू गरेको छ। प्रत्येक आत्मा अहिले र भविष्यमा उसको आफ्नो जीवनको निर्माता हो होइन, ऊ मानिस नै उसको निर्माता हो। तर हामी के विश्वास गर्छौँ कि परमेश्वरले नै सुरुमा बाइबलले हामीलाई स्पष्ट गरी बताउँछ होइन, उत्पत्ति 1 र 2 अध्यायमा हामी त्यहाँ हेर्छौँ भने परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभयो, उहाँले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। र परमेश्वर नै हाम्रो निर्माता, परमेश्वर नै हाम्रो सृष्टिकर्ता, उद्धारकर्ता हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने यहाँनिर चाहिँ हामी के देख्छौँ, यहाँनिर चाहिँ मानिस आफै निर्माता, उसको आफ्नै कर्मको कारणले उसको जीवन निर्धारण हुन्छ या भविष्य वा वर्तमान, यस्तो खालको विश्वास यहाँ हामी पाउँदछौँ। एक आत्मा कर्मबाट स्वतन्त्र भएपछि यो स्वतन्त्र हुन्छ र यसलाई ईश्वरीय चेतना प्राप्त गर्छ, असीमित ज्ञान, धारणा, शक्ति र आनन्दको अनुभव गर्छ। तर हामी बाइबलमा हामी हेर्छौँ भनेदेखि मानिस कहिले स्वतन्त्र हुन्छ, होइन, जब उसले सत्य थाहा पाउँछ तब सत्यले उसलाई स्वतन्त्र गराउँछ। अनि सत्य को हुनुहुन्छ, येशु ख्रिस्ट हुनुहुन्छ। जब येशु ख्रिस्टलाई विश्वास गरेपछि मात्र ऊ वास्तविक रूपले स्वतन्त्र हुन्छ, जुन चाहिँ हामी यौहन्ना 8:32 र यौहन्ना 14:6 हामी त्यो कुरा पाउन सक्दछौँ। अनि यहाँ जुन 3 कुराहरू छन्, ठिक विश्वास,
ठीक ज्ञान र ठीक व्यवहार यी चाहिँ जैन धर्मका तीन बहुमूल्य वस्तुहरू हुन् भन्ने रहेको छ। जुन ठीक विश्वास, ठीक ज्ञान र ठीक व्यवहार जैन धर्मका बहुमूल्य वस्तुहरू। यसले यो महसुस मुक्ति यसले चाहिँ मुक्ति प्रदान गर्दछ भन्ने विश्वास छ। जुन ठीक विश्वास, ठीक ज्ञान र ठीक व्यवहारले चाहिँ मुक्ति प्रदान गर्छ भन्ने छ। जहाँ सर्वोच्च सृष्टिकर्ता, मालिक, रक्षक वा विनाशकारी ईश्वर छैन, अब जैन धर्ममा यो विश्वास छ कि त्यहाँ कुनै सर्वोच्च सृष्टिकर्ता छैन, अनि जुन सृष्टिकर्ताको मालिक पनि छैन, रक्षक वा विनाशकारी ईश्वर पनि छैन। विशेष गरेर हामी हिन्दू धर्ममा हामी त्यहाँ हेर्छौँ भने चाहिँ ब्रह्मा, विष्णु, महेश्वर भन्ने जुन तीन ईश्वरहरू त्यहाँ विशेष गरेर हामी पाउँदछौँ, जो सृजनहार, तारणहार र पारणहार। तर हामी अब जैन धर्ममा हेर्छौँ भने चाहिँ त्यहीँबाट चाहिँ के भन्छ फुटेर आएको, अनि जसले चाहिँ यी तिनै कुराहरूलाई चाहिँ ईश्वर छैन, यहाँ चाहिँ कुनै पनि ईश्वर छैन भन्ने खालको यो विश्वास रहेको पाउँदछौँ। र हिन्दू र जैन धर्म हिन्दूबाट अलग्गिएर आए तापनि एउटै धर्म चाहिँ होइन भन्ने कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। नवकर मन्त्र जैन धर्मको आधारभूत प्रार्थना हो। जैन धर्म प्रार्थना हुन्छ र त्यहाँ नवकर भन्ने मन्त्र छ, अनि जुन चाहिँ जैन धर्मावलम्बीहरूले गर्ने गर्छन्। विश्वर आफ्नै मन्त्र हुँदैन, विश्वासीहरू क्रिस्चियनहरूको चाहिँ कुनै पनि मन्त्र छैन, होइन। हामी सिधै परमेश्वरसँग हामी जसरी आमा बुवा छोरा छोरी जसरी एउटा पारिवारिक जुन कुरा हुन्छ त्योभन्दा पनि अझ माथिल्लो स्तर भनौँ, त्योभन्दा पनि अझ नजिकको सम्बन्धमा, होइन। अहिले मसँगै मेरो नजिक चाहिँ भनौँ मेरो श्रीमती हुनुहुन्न र भनौँ मेरो बुवा पनि मसँगै हुनुहुन्न, मेरो आमा पनि मसँग यहाँनिर सँगै साथमा हुनुहुन्न, तर परमेश्वर चाहिँ मसँगै हुनुहुन्छ र म उहाँसँग एकदम नजिक रूपले कुरा गर्न सक्छु र जुन बोलेको कुरा चाहिँ म अरूलाई पनि बताउन सक्छु, होइन। यो अति नै सरल छ। यसलाई दिनमा कुनै समयमा पनि उच्चारण गर्न सकिन्छ। भक्तहरूले यस मन्त्रलाई उच्चारण गर्दा उनीहरूले मुक्ति पाएर मानव रूपमा रहेका, पूर्ण मुक्ति पाएका, सिद्ध भएका आत्मिक अगुवाहरू, शिक्षक र सबै भिक्षुहरू र साधुहरूप्रति निहुरेर सम्मान गर्छन्। अब यहाँ चाहिँ जैन धर्मावलम्बीहरूले चाहिँ यस्ता आदरणीय व्यक्तिहरूलाई चाहिँ उनीहरूले एकदम सम्मान गर्छन् सबैले गर्छन्, होइन। जहाँ उनीहरूले नमो नमो भनेर सम्मान गर्दछन्, तिनीहरूका मार्ग अपनाई पूर्ण आनन्द र तिनीहरूका आत्मालाई बाँधिराख्ने कर्मबाट छुटकारा पाउने कुराको लागि उनीहरू उत्प्रेरित हुन्छन्। जसरी अहिले मैले जुन तीर्थाङ्कारहरूको विषयमा कुरा गरेँ, जो 24 तीर्थाङ्कारहरू छन् जसको नाम बताउन गइरहेको छु, लेख्न सक्नुहुन्छ। 24 तीर्थाङ्कारहरू छन्, जहाँ एउटा छ ऋषभदेव भनिन्छ, ऋषभदेव, जुन 24 तीर्थाङ्कारहरू छन् जसमध्ये ऋषभदेव भन्ने एकजना हुनुहुन्छ, जसलाई साँढेको रूपमा पनि हामी चिन्न सक्छौँ, होइन। अजित नाथ, जसलाई हात्ती, यहाँ चाहिँ सिम्बोलिक शब्दहरू छन्, होइन, सङ्केतहरू गर्दछ, जुन नामले चाहिँ सङ्केत गर्दछ, जहाँ ऋषभ जुन एक नम्बरमा ऋषभ छ भने दुई नम्बरमा अजित, तिन नम्बरमा सम्भव नाथ जसलाई घोडा पनि भनेर चिन्न सकिन्छ, चारमा अभिनन्दन स्वामी मङ्की बाँदर हाँस्न पनि सक्नुहुन्छ, केही छैन, अभिनन्दन स्वामी, अनि त्यस पछाडि सुमतीनाथ, अनि सुमतीनाथलाई चाहिँ कर्ल्यु भनेको छ, यो चाहिँ के हो आफैले सर्च गरेर हेर्न सक्नुहुन्छ, मैले पनि खोजेको अलि भेटि, सुमतीनाथ कर्ल्यु भनेर ऊ त्यो, अब यहाँ चाहिँ जनावरहरू विशेष, अब जनावर लगायत अरू पनि धेरै कुराहरूको सङ्केतहरू हुनसक्छ। अनि पद्मव्रफ स्पेलिङ चाहिँ के छ, स्पेलिङ लेख्छ भने इङ्ग्लिस छ यहाँ मसँग, PADYAMAPRABH पद्मप्रभ स्वामी, जसले चाहिँ रातो कमल, रेड लोकस, लोटस भनेको कमल, रेड लोटस, सुपर्स भानाथ जहाँ स्वस्तिका भन्ने जुन छ त्यो लेख्न सक्नुहुन्छ, त्यसलाई स्वस्तिका पनि भनेर चिनिन्छ, चन्द्रप्रभ स्वामी,
चन्द्रप्रभ भन्ने बित्तिकै अब चन्द्रमा याद गर्नु होला। अर्को शीतलनाथ दसमा क्रोकोडाइल गोही भन्दा विभिन्न ईश्वरहरूलाई यहाँ चाहिँ पुरा जनावरै जनावरको कुराहरू छ, त्यो कुराहरूलाई याद गर्न सक्नुहुन्छ। श्री यांश नाथ गैडा, श्री यांश नाथ गैडा, भासु पूज्य स्वामी, भासु पूज्य स्वामी भैँसी, भैँसी भैँसी है। विमलनाथ विमलनाथ बदेल, विमलनाथ बदेल है, यो तीर्थङ्करहरूको विषयमा यसो चाहिँ जानिरहनु भयो भनेदेखि अलिकति यसो केही होला कि भन्ने मलाई चाहिँ आशा छ, मलाई पनि अलिअलि रमाइलो लागिरहेको छ। त्यो है अन्नतनाथ भालु, हिन्दू धर्ममा पनि त्यस्तै त्यस्तै थियो, हामीले गएको क्लासहरूमा कतिको अध्ययन गऱ्यौँ होइन, विभिन्न छ त्यहाँनिर हात्ती हात्ती ईश्वर छन् रे, सबैभन्दा बढी कुञ्चललाई चाहिँ सबैभन्दा बढी कसको आराधना गर्नुपर्छ भन्दा चाहिँ हात्ती ईश्वर रे क्या, जो गणेश भगवान् हो, चित्त नदुखाउनु होला के होइन, अब कालेलाई काले भन्यो भने रिस उठ्छ अरे भने जस्तो होइन, त्योभन्दा पनि अझ के युज गर्ने होइन, मोटो मान्छेलाई चाहिँ मोटे भन्यो भने चाहिँ पुरा बम हुन्छ नि कि रिसाएर, अनि यहाँनिर चाहिँ अब त्यस्तै ईश्वरहरू सबै त्यस्तो मुसादेखि लिएर छुचुन्द्रदेखि लिएर हे प्रभु यार भयभरको कुन कुनलाई पूजा गर्ने थाहा छैन, कहिले कहिले दिमाग ह्याङ भएर आउँछ, एउटाले भन्थे कतिसम्म सताएको होला भनेर, नसताइदिनु होला, जब हामी सत्य सत्य स्थानमा हामी छौँ भने हामीलाई त्यो कुरामा चिन्तित हुनु पर्दैन, हामी एकदम स्वतन्त्र र खुसी एकदम होइन, हाम्रो जस्तो जीवन कसको होला जस्तो कहिले काहीँ फिल हुन्छ है, कहिले काहीँ त त्यस्तो फिल हुन्छ, ल ठिकै छ हामी अलि अगाडि बढौँ। अर्को धर्मनाथ अर्को धर्मनाथ भन्ने जुन छ, अनि यहाँ स्पाइक हेडेड भन्ने शब्द युज गरेर चाहिँ स्पाइक के अरे गङ्गटो क्लब भने गङ्गटो होइन कि बिच्छु गङ्गटो क्लब। अर्को स्वरमा हामी पाउँछौ शान्तिनाथ मृग, अर्को कन्थुनाथ यो माथि जुन धर्मनाथ, अर्को एउटा पनि यो कर्ल्यु भन्ने पनि गराउँछ, यो धर्मनाथ भन्ने चाहिँ जुन मैले स्पाइक भनेको थिएँ त्यो चाहिँ ढुकुर ढुकुर, अनि अहिले हामी सत्रमा पुग्यौँ कन्थुनाथ, बाख्रा त्यो खसी भन्दा पनि हुन्छ होला हजुर, बोका भन्नु हजुर बोका बोका कन्थुनाथ बोका, अनि अरनाथ अर्को अरनाथ भने अठारौँमा अरनाथ, मैले एकदम बिस्तारै बोलिरहेको छु पक्कै पनि कसैले एउटा पनि छुटाउनु भएको छैन होला, यदि कसैले छुटाउनु भएको छ भने हात उठाउनु सक्नुहुन्छ, मलाई धेरै छिटो छिटो भने पर आज म यति बिस्तारै जानेछु कि छक्कै गर्नु हुनेछ, बाबाले कछुवा पनि यति छोटो हुँदैन के यति बिस्तारै हिँड्दैन होइन। अरनाथमा पुग्नुभयो फिस के अरे माछा, कुन चाहिँ माछा हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, माछा हो अर्को मालीनाथ हाँस पानी हाँस
ए राजास राजास हाँ सुन धेरै चाहिँ कन्फ्युज हुन्छ राजास मुनि सब्रत स्वामी मुनि सब्रत स्वामी कछुवा मुनि सब्रत स्वामी कछु अर्को नामी नाथ नामी नाथ नीलो कमल नामी नाथ ए नेमी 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 नाथ नामी होइन नेमी शङ्खे किरा नेमी नाथ शङ्खे किरा पर्स भानाथ पर्स भानाथ पर्स भानाथ पर्स भानाथ सर्प महावीर स्वामी जसको विषयमा अघि हामीले हेर्दै अहिले अलि अघि बढिरहेका थियौँ अर्को महावीर स्वामी महावीर वर्तमान जसलाई लायन सिंह भनिन्छ सिंह साङ्केतिक रूप जति पनि बाँकी रहेछ त्यो बाँकी जति हामी सबै हामी त्यो हिन्दू किनकि हिन्दू धर्मबाट छुटेको हुनाले अरू बाँकी जति पनि जीव जन्तुहरू हुनुहुन्छ सबैलाई हामी उहाँ हिन्दू धर्ममा हामी प्राप्त गर्न सक्छौँ हामी अगाडि बढ्नेछौँ सबैजना लेख्नु भयो होला भन्ने त्यो 24 तीर्थङ्कराहरू छन् किन यो नाम दियो भन्दा जैन धर्ममा चाहिँ यो 24 धर्म यिनीहरूलाई चाहिँ आराधना गर्ने गरिन्छ र यिनीहरूलाई नै ईश्वर मानिन्छ र यिनीहरू पनि मानिसहरू नै हुन् र कठोर तपस्याले कारण चाहिँ उनीहरूले मुक्ति पाए भन्ने विश्वास चाहिँ जैन धर्मावलम्बीहरूमा रहेको छ र जुन पुस्तक यिनीहरूले पढ्दछन् त्यो चाहिँ यिनै व्यक्तिहरूले बनाएको सिद्धान्त र शिक्षाहरूलाई नै उनीहरूले पछ्याउ पढ्दछन् अध्ययन गर्दछन् जुन जैन धर्मको शास्त्रलाई चाहिँ अगम जैन धर्मको धर्मशास्त्रलाई आगम सुन्दै हुनुहुन्छ हेलो म त फेरि यहाँबाट पनि थाहा पाइदिन्छु कि अगाडि अगाडि भयो भने मात्र होइन अगाडि नहुँदाखेरि पनि म थाहा पाइदिन्छु कता हेर्दै हुनुहुन्छ कता पढ्दै हुनुहुन्छ खतरा छ है फेरि याद गर्नु फेरि आगम भने मैले कसरी पढाइरहेको छु भन्ने कुरा हजुरहरूले थाहा पाउनुहुन्छ हजुरहरूले कसरी सुन्नु भएको हुन्छ भनेपछि मैले थाहा भएर आउँछु कि यो चाहिँ एकदम राम्रो कुरा जैन धर्मशास्त्रको पुस्तकलाई चाहिँ आगम भनिन्छ हाम्रो के भनिन्छ बाइबल सबैलाई थाहा छ बाइबलको विषय बाइबल चाहिँ 66 पुस्तक छ लगभग 40 व्यक्तिहरू लेखेका छन् यो चाहिँ कतिजनाले लेखेका छन् यो चाहिँ यही 24 जो तीर्थङ्कराहरू छन् उनीहरूले उनीहरूकै मुख्य शिक्षामा आधारित छ ती महावीरका शिक्षाहरूमा त्यही महावीरहरूको शिक्षाहरूमा आधारित छन् उनका शिक्षाहरूलाई उनका चेलाहरूले विभिन्न सूत्रहरूमा सङ्कलन गरेर राखेका छन् जसलाई आगम साहित्य पनि भनिन्छ यी सूत्रहरूलाई आचार्यहरूले चेलाहरूलाई मौखिक रूपमा हस्तान्तरण गरेका थिए जुन सूत्रहरू छ त्यसलाई मौखिक रूपमा चाहिँ उनीहरूले के गरेका थिए हस्तान्तरण गरेका थिए धर्मशास्त्र ईसाई पूर्व 6 शताब्दीदेखि 3 शताब्दीसम्म विकास भएको मानिन्छ जैन धर्मशास्त्र ईसाई पूर्व 6 शताब्दीदेखि 3 शताब्दीसम्म विकास भएको मानिन्छ
अहिंसा जुन हामीले अघि जैन धर्मको मुख्य विश्वासहरूको विषयमा हामीले अध्ययन गर्दै थियौँ, जसमध्ये हामीले सातवटा कुराहरूको विषयमा हामीले हेऱ्यौँ भने अब आठौँमा अहिंसा। शरीरको चेतना भन्दा पनि आत्माको चेतना, ठिक दृष्टिकोण, ठिक ज्ञानको अवस्था, ठिक व्यवहारको मेरुदण्डको जग हो अहिंसा। चाहिँ शरीरको चेतना भन्दा पनि आत्माको चेतनाको एउटा मेरुदण्ड जग हो। यसले संसारका थोकहरू वा आकर्षणबाट अलग न्यायरहित र हिंसारहित हुनुपर्ने कुरालाई जोड दिन्छ र सबै प्राणीहरूप्रति विचार, शब्दहरू र कार्यमा दयालु, क्षमाशील भई अरूहरूको दृष्टिकोण र भावनाहरूलाई सम्मान गर्दछ। अहिंसा। अब अर्को हामी जाउँ मन सहित इन्द्रियहरूलाई अधीन गर्ने, मन सहित इन्द्रियहरूलाई अधीन गर्ने। जैन धर्मले जोड दिएको छ किनकि तिनीहरूले आत्माको साँचो स्वभावबाट एक व्यक्तिलाई टाढा पुर्याउन सक्छ। जैन धर्मले जोड दिएको छ कि तिनीहरूले आत्माको साँचो स्वभावबाट एक व्यक्तिलाई टाढा पुर्याउन सक्छ। सम्पत्तिलाई सीमित गरी आफू र अरूहरूलाई उपयोगी हुने जीवन जिउनु, सम्पत्तिलाई सीमित गरी आफू र अरूहरूलाई उपयोगी हुने जीवन जिउनु, कुनै वस्तु आफूसँग हुनु नै खराब होइन तर त्यसको अधीनतामा हुनु चाहिँ खराब हो। कुनै सम्पत्ति वा कुनै थोकहरू आफूसँग हुनु खराब होइन तर त्यसको अधीनतामा रहनु चाहिँ खराब हो भन्ने विश्वास चाहिँ यहाँ हामी पाउँछौँ। आवश्यकता र इच्छाको बिचको सन्तुलन नै सम्पत्तिको मोहबाट अलगपन हो। आवश्यकता र इच्छाको बिचको सन्तुलन नै सम्पत्तिको मोहबाटको अलग हो, मतलब आफूसँग भएको सम्पत्तिको अधीनमा नरहनु। पवित्र र अझै सक्षमहरूको सङ्गतिमा आनन्दित हुनु, यो त अर्को कुरा हो। नेक्स्ट, पवित्र र अझै सक्षमहरूको सङ्गतिमा आनन्दित हुनु, दुःख भोगिरहेका आत्माहरूप्रति दयालु हुनु र गलत गर्नेहरूलाई पनि सहनु आवश्यक छ। तर येशू ख्रीष्टलाई हामी यो विषयमा हामी हेर्छौँ भने उहाँले चाहिँ आफूलाई मार्नेहरूलाई क्षमा दिनुभयो। उहाँले सिकाउनु मात्र भएन तर उहाँले गर्नु पनि भयो। यी व्यक्तिहरू आफै विद्वान हुन, मुक्तिको लागि भन्दा पनि आफै विद्वान हुन र आफूलाई केही देखाउनलाई हो। हामी यहाँनिर देख्छौँ कि यी व्यक्तिहरूले चाहिँ दरबारहरू छोडेको कुरा हामी देख्छौँ, होइन, दरबार छोडेको कुरा देख्छ। यसो हेर्दा ऊ के न गरे जस्तो लाग्छ नि, तर येशू ख्रीष्टले त स्वर्ग नै छोड्नुभयो। यो सानो कुरा होइन, होइन, उहाँले स्वर्ग छोड्नुभयो। सायद यी व्यक्तिहरूले स्वर्ग भावे कहिले पनि छोड्न सक्दैन थियो, किनभने त्यहाँ त रुवाई हुँदैन भनेर बाइबलले, होइन, त्यहाँ कुनै शोकै हुँदैन। दरबारमा शोक हुन सक्छ, प्रिय हुन सक्दैन, त्यही शोक थियो, त्यहाँ कुनै परिपूर्ति थिएन, त्यही भएर यी व्यक्तिहरू चाहिँ दरबार छोडेर चाहिँ के न भनेर गर्न भन्ने अगाडि बढेका छन्, होइन। यी व्यक्तिहरू व्यक्ति मात्रै हुन्, मानिस मात्रै हुन्, कतिले ईश्वर बनाएका छन्, होइन, तर येशू ख्रीष्ट स्वर्ग छोडेर आउनु भएको छ। त्यो पनि तपाईँ हामी पापी मानिसको लागि, मैले बाइबलमा त पढ्दै गर्दाखेरि हामी शत्रु हुँदाखेरि भन्ने शब्दलाई त्यहाँनिर प्रयोग गरेको छ, होइन। अरू पनि के भनेको छ, हामी भक्तिहीन छँदै, हामी संसारिक छँदै, हामी शत्रु छँदै, याद गर्नुहोस् त, हामी अयोग्य छँदै त्यो समयमा उहाँले स्वर्ग छोडेर तपाईँ हाम्रो निम्ति, तपाईँ हामीलाई मुक्ति दिनको निम्ति, तपाईँ हामीलाई सुख दिनको लागि भनौँ न, होइन। तर यी व्यक्तिहरूले चाहिँ यहाँनिर दुःख भोगका कुराहरू सिकाएर राखेका छन्। यिनीहरू आफै अनिवालमा छन्, के गरिरहेका छन् भन्ने कुरा यिनीहरूलाई थाहा छैन। यदि यो सत्य थियो भने यिनीहरू आफै पनि, यिनीहरूले यदि सत्यलाई जानेको भए यिनीहरूले गर्ने थिएनन्, होइन। र जतिले यी व्यक्तिहरूलाई पछ्याइराख्नु भएको छ उनीहरू पनि कति दुःखमा छन् होला भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। सबै कुरा त्याग गरेर, याद गर्छ त, घोर तपस्यामा लागेर मुक्ति कहिले पाउने हो थाहा छैन। किनकि मैले अघि एकजना विश्वासीको विषयमा मैले कुरा गरेँ, जब उहाँ विश्वासी हुनुभयो तब उहाँले भन्नुभयो 24 तीर्थाङ्करहरू छन्, यी मध्ये कुनै सत्य हो भन्ने कुरामै म दुविधामा छु, र यहाँ कठोर तपस्या गर्नुपर्छ भनेपछि मैले कहिले मुक्ति पाउन सक्छु त त्यो कठोर तपस्या गरेर? थाहा छैन। जब 24 मात्रै छन्, बाँकी सबै ढोका बन्द भइसक्यो भनेपछि अरूले कहिले पाउने होला? याद गर्नुहोस् त, यो कुराहरू कति भ्रममा छ। तर येशू ख्रीष्टले हाम्रो आँखा खोलिदिनु भएको छ, येशू ख्रीष्टले हामीलाई अति नै सजिलो बनाइदिनु भएको छ कि उहाँले त्यो क्रुसमा झुन्डेर, उहाँले
जुन तपस्या यदि तपस्याकै हिसाबले हामी तपस्याकै कुराले हामी हेर्छौँ भनेदेखि पनि येशु ख्रिस्टले जुन कुराहरू गर्नुभयो त्यो कुनै पनि ऋषिले कहिले गर्न सक्दैन, कहिले पनि गर्न सक्दैन। याद गर्नुहोस् त अरूले के त्यागेका छन् र है, के नै त्यागेका छन् र जुन कुरा येशु ख्रिस्टले त्याग्नु भएको छ, अरूले के नै दुःख भोगेका छन् र जुन चाहिँ येशु ख्रिस्टले भोग्नु भएको छ, याद गर्नुहोस् है। त्यो पनि आज हाम्रो निम्ति जतिले गरे आफ्नै स्वार्थको निम्ति आफ्नै भनौँ न आफ्नै स्वार्थको निम्ति हो आफ्नै मोक्षको निम्ति उनीहरूले कोसिस गरे तर पाए भन्ने एउटा उनीहरूको विश्वास, तर उनीहरूले पाएको छैनन् होइन। तर येशु ख्रिस्टले चाहिँ हाम्रो निम्ति सारा संसारको निम्ति उहाँले त्यो कुराहरू गर्नुभयो, एउटा संसारको निम्ति जुन संसारले उहाँलाई क्रुसमा लगेर झुन्डाइदियो होइन, केही पनि हामी त्यहाँनिर देख्दैनौँ, ताकि त्यो संसारलाई बचाउने भनेको उहाँ मात्रै हो। नेक्स्ट, चारवटा कुराहरू प्राप्त गर्नको लागि आत्मालाई कठिन छ। मानव जन्म, हो मानिसको लागि यो कठिनै छ। जब हामी यहाँ अध्ययन गर्छौँ भने त्यहाँनिर हामी यही कुरा देख्छौँ होइन, जैन धर्मबाट हामी हेर्छौँ भनेदेखि मानिस जन्म कठिन छ, तर बाइबलबाट हेर्छौँ भने के छ, यो परमेश्वरको इच्छा अनुसार छ, त्यो चाहिँ उपहार हो परमेश्वरबाट। आत्मालाई शासन गर्ने व्यवस्थाको ज्ञान, आत्मालाई शासन गर्ने व्यवस्थाको ज्ञान अब हामीसँग ख्रिस्ट हुनुहुन्छ होइन। संसारमा भएको अहिले विश्वासीहरूमा पनि भनौँ, कतिपय मण्डलीहरूमा पनि त्यही यस्तै खालका कुराहरू नै छन्, कठिन कुरा उनीहरूले कठिन बनाइरहेका छन्। किन भन्दा आफ्नै शिक्षा मिसाएर, आफ्नै शिक्षा मिसाएर होइन, यदि परमेश्वरको इच्छालाई यदि बुझाएको भए, जुन मैले अघि न उपदेशक सात अध्यायमा अघि मैले पढेँ कि परमेश्वरले मानिसलाई चाहिँ एउटा सिधा सादा बनाउनु भएको छ, हरेक मानिसलाई चाहिँ उहाँले दुधे बालक बनाउनु भएको थियो। याद गर्नुहोस् त बाइबलले के भन्छ, उहाँले दुधे बालकबाट नै आफ्नो प्रशंसा उहाँले लिनुभएको छ भनेर बाइबलले बताउँदछ। तर जब उनीहरू बढ्दै बढ्दै जान्छन् तब उनीहरूले आफ्नै युक्तिहरू त्यहाँनिर रस्ता छन्, आफ्नै बाटोहरू उनीहरू सुन्दछ। यहाँनिर पनि हामी त्यस्तै खालको कुरा देख्छौँ, तर परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो अनन्तको लागि दिनुभएको छ। त्यति मात्र होइन, उहाँले असल कुरा हामीलाई दिनुभएको छ, तर मानिसहरूले चाहिँ खराब कुराहरूलाई, खराब युक्तिहरू निकालेका छन् भनेर हामीले अब उपदेश सात अध्यायको हामीले त्यहाँनिर 28 पदमा हामीले अध्ययन गर्नु हो, 29 पदमा यस्तै छ होइन, भर्खर पढेको बिर्सिसकेँ मैले पनि, कस्तो होला मेरो पढाइ जस्तो लाग्छ कहिले काहीँ। हामी मान्छे हौ है, त्यही भएर हामीलाई येशु ख्रिस्टको आवश्यकता छ। हामी कुनै मान्छे सिद्ध छैन, रूपक सर हाँस्दै हुनुहुन्छ एकदम मन्द मुस्कान दिएर, एकदम खुसी लाग्दैछ मलाई, जयमसी गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। मैले चार पाँचजनाको अनुहार मात्र यहाँ देखिरहेको छु, पर्छु सबैलाई एकचोटि सरर हेर्छु कतिजना हाँस्दै हुनुहुन्छ भन्ने कुरा, कतिजना रिसाइ पनि रहनु भएको छ क्या हो, कतिजनाको रिसाइरहेको जस्तो अनुहार पनि देख्दैछु म यहाँ, नरिसाउनु होला प्लिज, बिन्ती छ। कतिजना फेरि म ढिला क्लासमा आएँ भनेर दुखित पनि हुँदै हुनुहुन्छ जस्तो मलाई फिल यहाँ महसुस गर्दैछु मैले, किनकि एडमिट मैले नै गरिरहेको छु यहाँ, मैले नगरेको कसले गरिरहनु भएको छ मलाई थाहा छैन। सबैजनालाई देख्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ, पढाउनु छोडेर किन गफ गरिरह होला भन्नु भयो ल्यापटप भएर छोडेर थियो। हुन्छ, म सबैजनालाई एकचोटि हेरेर अनि फेरि म आफ्नै स्थानमा म उपस्थित भइसकेको छु, खुसी लागेको छ। कतिजना हुनुहुन्छ भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि, एक दिन मलाई पासुपाले सोध्नु भयो, थाहा नै भएन कि को को हुनुहुन्छ, तर आज पनि मैले आज अलिक छिटो छिटो बिर्सिरहेको त्यही भएर आज नै अब हेर्नु चाहिँ हेरेँ, त्यही पनि के हुन्छ भन्ने कुरामा चाहिँ पछि नै थाहा। नेक्स्ट, दुष्ट कामहरू गरेर यस मानव जीवनलाई खेर फाल्नु हुँदैन होइन, कोही कोही कुरा ठिक पनि छ, पुरा सत्य मात्रै नभए, किनभने पुरा सत्य भने चाहिँ मात्र यसो पूर्ण सत्य नभए मात्रै हो, तर अलिअलि सत्य हामी जता पनि पाउँदैन, किनभने सबै धर्मले भन्छ त्यहाँनिर कि हत्या नगर भनेर, अझै भन्दैन सबै धर्मले भन्छ,
गर्नु चाहिँ काहीँ पनि गरेर देख्दैन, कति कहिले काहीँ हाँस उठेर आउँछ होइन, जोक्स जस्तो लाग्छ कि पढ्दै जाँदाखेरि। जब म यीशु ख्रीष्टलाई अध्ययन गर्छु र जब अरू कुरालाई अध्ययन गर्छु, पढ्दा पढ्दै हाँस उठ्छ मलाई। लेख्या मात्रै छ, गरे कसैले छैन, कस्तो होला यो, कति दुःख लाग्छ होइन। दुष्ट कामहरू गरेर यस मानव जीवनलाई खेर फाल्नु हुँदैन, आत्मिक विकासको भर्याङमा उक्लनको लागि कोसिस गर्नुपर्दछ। तर बाइबलले अब के भन्छ, धर्मी एकजना पनि छैन, पाप नगर्ने कोही पनि छैन। त्यति मात्र होइन, अझै हामी अध्ययन गर्दै पहिलो योहन्ना एक अध्यायको 8 र 9 पदमा हामी हेर्छौँ भने, कसैले आफू पाप गर्दिन भन्छ या गल्ती नै गर्दिन भन्छ भने उसले आफूले आफूलाई नै झुट तुलाइरहन्छ, उसले आफूले आफूलाई झुट तुलाइरहन्छ। तर यदि उसले स्वीकार गर्छ भने परमेश्वर धर्मी हुनुहुन्छ उसको त्यो पापलाई मेटाउनको लागि, याद गर्नुहोस् त्यो पश्चातापको हृदयलाई परमेश्वरले चाहनुहुन्छ, म धर्मी हुनुहुन्छ। वाह, कति आनन्दको कुरा छ है। ग्रेटर ग्रेसमा वाह भन्ने शब्द अति नै प्रख्यात छ, मैले पनि वाह भनिदिइहालेँ, त्यही भएर मन परिहाल्यो अहिले भन्नुपर्दाखेरि। कति आनन्द आउँछ होइन जब सत्य कुरा, किनकि जब तिमीहरू सत्य थाहा पाउँछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ भनेर जुन बाइबलले हामीलाई बताएको छ। हामीसँग स्वतन्त्रता छ, तर मानिसहरूसँग बन्धनै बन्धन छ, त्यो बन्धन पनि उनीहरू आफैले बनाए, कति दुःख लागेर आउँछ थाहा छैन। नेक्स्ट, जैन धर्मको उद्देश्य खराब विचार बोली र खराब कामको प्रभावबाट आत्मालाई छुटकारा दिनु, र आत्माले के गरेर छुटकारा पाउँछ, स्वयं परमेश्वरले बाहेक अरू केही कुराले पनि छुटकारा दिन सक्छ। येशु ख्रीष्ट नै परमेश्वरपट्टिबाट हाम्रो धार्मिक छुटकारा, बुद्धि, शक्ति हुनुहुन्छ भनेर बाइबलले भन्दछ। पहिलो कोरिन्थी 1:30 र 31 पदमा हामीले हेर्छौँ भने, अब गर्व गर्नेले प्रभुमा गरोस्। तर यहाँनिर हामी जैन धर्ममा हेर्छौँ भने यो एकदम स्वकेन्द्रित छ र एउटा तपस्या भनौँ न, आफैले आफैमा मात्र छ, त्यहाँ कुनै अर्को उच्च ईश्वरै छैन भन्ने खालको, त्यो खालको विश्वासहरू हामी त्यहाँनिर पाउँदछौँ। जैन धर्मका 3 बहुमूल्य वस्तुहरू जुन अघि हामीले हेर्यौँ, जुन ठिक विश्वास, ठिक ज्ञान र ठिक व्यवहार भन्ने जुन शब्द, जुन वस्तुहरू हामी देख्दछौँ, जुन 3 बहुमूल्य वस्तुहरूको पालना वा कर्मले ल्याउने सबै बाधाहरूलाई हटाई लक्ष्यमा पुग्न सकिन्छ भन्ने कुरा गरिन्छ। तर त्यो ठिक विश्वास कसलाई गर्ने त होइन, हामी त हामीसँग त पक्का छ, हामीसँग पक्का ज्ञान छ, पक्का विश्वास हामीसँग छैन, हामीसँग त्यो कुराहरू छ र पक्का व्यवहार पनि हामीसँग छ। ठिक विश्वास हामीसँग छ, हामीसँग येशु ख्रीष्ट हुनुहुन्छ, हामीसँग पूर्ण बाइबल हामीसँग यहाँनिर छ, हामी परमेश्वरमाथि भरोसा गर्छौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग पूर्ण विश्वास, पूर्ण ज्ञान हामीसँग छ। परमेश्वरले सबै ज्ञानको स्रोत हुनुहुन्छ होइन, उहाँबाट नै सबै ज्ञानहरू भयो। हामीसँग पूर्ण ज्ञान छ, जुन हामीसँग परमेश्वरको भय छ। ज्ञान भनेको के कुरालाई हामीले आदर गर्ने वा के कुरा होइन, त्यो कुराहरू छ यहाँनिर, त्यो कुराहरू प्रष्ट हामी पाउँदैनौँ। तर हामीसँग पूर्ण ज्ञानको कुराहरू छ, हामीसँग परमेश्वरको भय छ, र जुन व्यवहारको कुरा गरिन्छ त्यहाँ येशु ख्रीष्ट मात्र धर्मी हुनुहुन्छ। त्यही भएर हामी उहाँलाई विश्वास गर्छौँ, त्यही भएर हामी उहाँलाई पछ्याउँछौँ, अनि यी कुराहरूबाट हामीले मुक्ति उद्धार पाइसकेका छौँ होइन। हामीले जुन येशु ख्रीष्टबाट हामीले त्यो कुराहरू हामीले पाइसकेका छौँ भने, यी व्यक्तिहरूले यी अध्ययन चाहिँ गर्छन् तर यी कुरामा यी आफै पक्का छैनन्, कन्फ्युजन, गोलमाल, गडबडी कुराहरू छ, जसले गर्दा मानिसहरू अनियलमा हुन्छ। जब हामीले उनीहरूलाई त्यही समयमा गर्छ, जब हामी सुसमाचार सुनाउँछौँ, तब उहाँहरूले येशु ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ। यो कुराहरू हामीलाई जिम्मेवारी दिएको छ। स्वागत छ जो भर्खर क्लासमा आउँदै हुनुहुन्छ। विभिन्न नेटवर्क अनि विभिन्न समस्याहरूले गर्दाखेरि कतिजना ढिला हुनुहुन्छ, म उहाँहरूलाई एकदम हृदयदेखि नै म आभारी छु उहाँहरूप्रति होइन। कहिलेका म पनि ढिलै आउँछु, म पनि 1 मिनट ढिला आएको थिएँ यहाँ, त्यस्तै तर मैले यहाँ त्यस्तै भयो भन्नुभन्दा पनि त्यो चाहिँ मेरै कमजोरी होइन। बाइबलले भन्छ कसले आफ्नो भुलचुक थाहा पाउन सक्छ अरे, याद कसले थाहा पाउन सक्छ होइन आफ्नो भुलचुक। येशु ख्रीष्टले आफ्नो भुल कहिले पनि थाहा पाउनु, उहाँसँग कुनै भुल छ, तर हामीले थाहा पाउँछौँ, याद गर्नुहोस् त्यो कुरा। हाँस्न मन लागेको छ भने एकदम मन खोलेर हान्छ हुनुहुन्छ यसमा, हुन्छ स्वागत छ।
जैनहरूले जिना अर्थात् विजय र तीर्थाङ्कराहरूको मूर्तिहरूलाई ढोक्छन् होइन, यहाँ चाहिँ मूर्ति पूजाको विषयमा पनि कुरा गरिएको छ, जुन चाहिँ हिन्दू शास्त्र अनुसार त्यहाँनिर कुनै पनि मूर्ति नबनाउनु भनेको छ, अनि यिनीहरूको ब्याकग्राउन्ड पनि त्यही नै हो, अनि यिनीहरूको शास्त्र अनुसार पनि त्यही हो। अघि के भन्दै थिए, कुनै ईश्वरै छैन त्यहाँ चाहिँ मूर्ति चाहिँ किन पूजा गर्ने, तर अब हामी चाहिँ हाम्रो चाहिँ परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ, हामीसँगै हुनुहुन्छ, हामी उहाँलाई हाम्रो आत्मामा सत्यतामा हामी आराधना गर्छौँ, त्यहाँनिर कुनै मूर्ति नहुनु भनेर बाइबलले बतायो। तर यहाँनिर चाहिँ यिनीहरूले मूर्तिलाई पूजा गर्दछन्, जो चाहिँ ईश्वरको विरुद्ध परमेश्वर विरुद्ध कार्य हो, जसले भित्री तृष्णालाई जितेर ईश्वरीय चेतना पाएका हुन्छन् र यीद्वारा छुटकारा पाएका व्यक्तिहरूका धर्मशास्त्रहरूलाई यिनीहरूले अध्ययन गर्छन्। यिनीहरूले मूर्ति पनि पूजा गर्छन् र यिनीहरूद्वारा लेखिएका ती पुस्तकहरूलाई यिनीहरूले अध्ययन गर्छन्। तर हामी जुन बाइबल अध्ययन गर्छौँ त्यो परमेश्वरद्वारा प्रेरणा भएको, कुनै पनि मानिसले आफ्नै इच्छा र आफ्नै शक्तिले लेखेको होइन, तर परमेश्वरबाट प्रेरित भएर उनीहरूले आत्मामा सत्यतामा उनीहरूले त्यो कुराहरू गरेका छन्, जहाँ हामी पाउँदछौँ कि उनीहरूले त्यो कुरा देखेका छन्, उनीहरूको हातले छोएका छन्। याद गर्नुहोस् त त्यो कुराहरू हामी अध्ययन गर्दछौँ, जुन चाहिँ हामी प्रकाश एक अध्यायमा हामी पाउँछौँ, एक अध्याय एकदेखि पाँच पदसम्म, अनि त्यस्तै गरेर यहाँ बिस अध्यायको अठाइस उन्तिस पदमा हामी त्यो कुराहरू पाउँदछौँ, जहाँ कि थोमाले येशु ख्रीष्टलाई आफ्नै हातले छोएका छन्। जहाँ योन्नाको विषयमा हामी सुसमाचार योन्नाको विषयमा हामी हेर्छौँ भने उहाँले पनि त्यहाँनिर भन्नुभएको छ, तेह्रको तेइस पदमा चाहिँ ढुकढुकी सुन्ने व्यक्ति थिए। याद गर्नु, उनीहरू जुन कुरा गर्दै थियो त्यो कुनै पनि एउटा काल्पनिक थिएन, अति नै वास्तविक थियो। अनि पावलको विषयमा हामी हेर्छौँ भने प्रेरित जुन नौ अध्यायमा हामी देख्छौँ, उनले येशू ख्रीष्टलाई त्यहाँ देखेका थिए। याद गर्नुहोस्, अति नै वास्तविक कुराहरू हामी बाइबलमा हामी पाउँछौँ। त्यही भएर विश्वमा आज येशू ख्रीष्टलाई पछि हुने व्यक्तिहरू त्यहाँ धेरै मात्रामा हामी देख्छौँ, जहाँ कि हामी दानियलको पुस्तकमा हामी त्यहाँनिर देख्छौँ भनेदेखि चाहिँ त्यहाँ एउटा चट्टान जो स्वर्गबाट फुटेर आयो हुन्छ होइन, जो चाहिँ बढ्दै बढ्दै पृथ्वीलाई ढाक्यो भने, अनि त्यही कुराहरू अहिले हुँदै गइरहेको छ। दिन रात त्यहाँ विश्वासीहरू एकदम बढ्दैछन्, परिवर्तन हुँदैछन् उनीहरू, र येशु ख्रीष्ट विश्वास गर्दैछ। कुराहरू जैन धर्मले शक्तिशाली स्वर्गीय आत्माहरू यक्ष यक्षिणीहरूको अस्तित्वको स्वीकार गर्छ। अब यिनीहरूको आफ्नै उसमा विवाद छ है, अघि यिनीहरू ईश्वरहरू छैनन् भनेर यिनीहरू आफ्नै कठोर तपस्याको विषयमा कुरा गर्छन् र एकछिन पछाडि गएर त्यहाँनिर फेरि उनीहरू स्वर्गीय आत्माहरूलाई विश्वास गर्छ। जसले तीर्थाङ्कारहरूको हेरविचार गर्छ, तिनीहरूलाई विजयीहरूका मूर्तिका वरिपरि राखिएको पाइन्छ। यस यक्ष र यक्षिणीहरूसँग अलौकिक शक्तिहरू भए पनि यिनीहरू अरू आत्माहरू जस्तै जीवन र मृत्युको चक्रमा घुमिरहन्छ। स्वर्गीय आत्माहरू भए तापनि यिनीहरू पनि जीवन र मृत्युको चक्रमा घुमिहिँड्छन् भन्ने विश्वास छ, र मानिसहरूले यी प्राणीहरूलाई पूजा गर्दछन्। अनि यस धर्मको उद्देश्य भनेको चाहिँ मोक्ष प्राप्त हो, मुक्ति प्राप्त गर्नु हो, तर यो असम्भव छ। हुन्छ, अब हामी समय लिनेछौँ र हामी आजको क्लासलाई सक्याउनेछौँ। अब एक मिनटदेखि दुई मिनट हामी धैर्यता अप्नाउनेछौँ। यस धर्मको निष्कर्षमा हामी गइसकेका छौँ। हामी निष्कर्षमा के कुराहरू हामी हेर्छौँ, जैन धर्मलाई अहिंसाको धर्मको रूपमा चिनिन्छ। यसले अहिंसाको क्षेत्रमा अरू धर्महरूलाई पनि प्रभाव पारेको देखिन्छ, विशेष गरेर हिन्दू धर्म र बुद्धिस्ट धर्मलाई अहिंसाको, किनभने येशु ख्रीष्टको तुलनामा यो कहिले नै आउन सक्दैन। कुरो बुझ्दै हुनुहुन्छ नि, हामीलाई येशु ख्रीष्टको विषयमा हामीलाई अत्यन्त स्पष्टसँग थाहा छ, उहाँले कहिले अहिंसा गर्नु भएन भन्नु। येशु ख्रीष्टले त माछा खानु भनेर त्यस्तो खालको एउटा विचार आउन सक्छ होइन, परमेश्वरले स्वयं आराको निम्ति बनाइदिनु भएको विचार यिनीहरूलाई थाहा नै छैन के खाना हुन्छ र के खाना हुन्न भनेर, त्यो भएर यो खालको समस्या उत्पन्न भयो। तर स्वयं परमेश्वरले मानिसलाई सबै कुरा असल ढङ्गले राखिदिनु भएको छ र परमेश्वरभन्दा बुद्धिमान कोही पनि छैन, होइन कोही पनि छैन,
त्यही भएर येशु ख्रिस्टको अब हामी हत्या हिंसाको विषयमा हामी जान्छौँ भने येशु ख्रिस्टले त कति असल कुरा गर्दै हुनुहुन्छ है, कि उहाँले आफूलाई मार्नेहरूलाई पनि क्षमा दिइराख्नु भएको छ, एउटा हत्यारालाई छोडिदिनु भएको छ, त्यसको ठाउँमा चाहिँ आफू गएर उहाँले आफ्नो प्राण अर्पण गर्नुभएछ। यो चाहिँ मजाकको, यो माछा र खसी खाए जस्तो कुरा पनि होइन, यो अति नै अलौकिक कुरा हो। यो स्वर्ग छोडेर आउनु भएको छ, स्वर्गमा त्यो कुराहरू गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म मानिस याद गर्नुहोस् यसले अहिंसाको क्षेत्रमा जति पनि प्रभाव पारे तापनि संसार र यसका आकर्षणहरूको त्याग गरी, मतलब संसारिक कुराहरूको त्याग गरी, जुन स्व त्याग र जुन तपस्याको कुराहरू छ, जीवनको सार्थकता प्राप्त गर्ने महावीरका शिक्षाबाट त्यागको बारेमा शिक्षा प्राप्त गर्ने कुराहरू छन्। जति पनि संसारिक त्यागहरूद्वारा मोक्ष प्राप्त गर्ने चाहिँ यिनीहरूको जुन शिक्षा छ त्यसले धेरैलाई प्रभाव भन्ने चाहिँ पारेको छ। त्यो विशेष गरेर हामी यो भारतमा त्यो कुराहरू देख्छौँ। जैन धर्म विश्वका प्रमुख धर्महरू मध्ये एक महत्त्वपूर्ण धर्म हो, किनभने करोडौँ मानिसहरूले यसलाई पछ्याएका छन्। ईस्वी सम्बत 6औं शताब्दीमा सुरु भएको यो धर्ममा धर्म लगायत बौद्ध धर्म र अन्य सिद्धान्त अनुयायीहरूलाई पनि प्रभाव पारेको चाहिँ छ। जुन महावीरको त्यागको जीवन पनि प्रेरणाको स्रोत बनेको थियो। यस धर्मका अनुयायीहरू प्राय जसो भारतमा रहे, अन्यहरूको उपस्थिति रहेको हामी पाउँछौँ। यस धर्मका अनुयायीहरूले भारतमा भएका पनि उनीहरूको शासनकालमा कुनै युद्ध नभएको कुराहरू हामी पाउँछौँ। इतिहासले त्यो कुराहरू बताउँछ। यसर्थ उनीहरूमा भएको ऐन सिद्धान्तले युद्धको सम्बन्धमा भएको उनीहरूको प्रभाव देखिन्छ, जसले उसको कार्यमा पनि ठुलो असर पार्छ भन्ने कुरालाई शैलीमा प्रदर्शन गरेको छ। हिंसालाई कुनै किसिमले दिएका धर्महरूले कुनै न कुनै कुनै समयमा युद्ध गरेका असङ्ख्य उदाहरणहरू छन्। अहिंसाको कुरा गरे तापनि उनीहरूले विभिन्न चढाइहरू गरेर युद्धहरू गरेको भने हामी पाउँछौँ। त्यही कारणले गर्दा मैले भने जुन कुरा येशु ख्रिस्टले चाहिँ कहिले पनि हत्या हिंसा उहाँले गर्नु भएन, होइन, उहाँ अहिंसा, जबकि त्यो समयमा अति नै भनौँ न रोमी शासकहरूद्वारा अति नै त्यहाँ शोषणहरू भएको कुराहरू हामी पाउँछौँ। त्यो अवस्थामा पनि येशु ख्रिस्टले त्यहाँनिर प्रेम दया देखाउनु भयो। उहाँले जुन कुराहरू गर्नु कुराहरूबाट हामी अति नै प्रभावित छौँ, र जति पनि मानिसहरू छन् उनीहरू प्रभावित नै छन्। यहाँनिर चाहिँ येशु ख्रिस्टले आफ्नो चेलाहरूको खुट्टा धुनु भएको कुराहरू हामी पाउँदछौँ। येशु ख्रिस्टले आफ्नो चेलाहरूको घोडा धुनु भयो र उहाँले कुनै हत्या हिंसा गर्नु भएन। तर यो समयमा चाहिँ ती व्यक्तिहरूले चाहिँ त्यो समयमा जति पनि शान्त समय थियो त्यतिखेर चाहिँ उनीहरूले कुनै पनि षड्यन्त्र गरेनन् भनेदेखि, तर युद्धको समयमा चाहिँ उनीहरूले विभिन्न नीतिहरू अप्नाएर युद्ध गरेको कुराहरू हामी पाउँदछौँ। हिंसालाई कुनै किसिमले दिएका धर्महरूका अन्यायीहरूले कुनै न कुनै समयमा युद्ध असङ्ख्य उदाहरणहरू छन्। विश्वास र कार्य सँगसँगै केही हदसम्म सत्य ठहरेको छ। अब कर्मद्वारा, कठोर कर्मद्वारा मुक्ति भन्ने जुन सिद्धान्त यहाँ रहेको छ, विश्वका धेरै व्यक्तिहरूले जैन धर्मबाट अहिंसाको सिद्धान्त सिकेका प्रशस्त उदाहरणहरू छन्। जैन धर्मले मानव अस्तित्वको महत्त्वलाई जोडेको भए पनि यो धर्म परमेश्वरका सम्बन्ध भने नकारात्मक नै छन्। यिनीहरू परमेश्वर विरुद्ध छन् र परमेश्वरका कार्यहरूमा भने जैन धर्महरू चाहिँ विरुद्धमा छन्। यस धर्मले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्दैनन्। जैनहरूले यसका तीर्थङ्करहरूलाई ईश्वरको रूपमा माने पनि वास्तवमा यस धर्ममा ईश्वरको कुनै अस्तित्व छैन। यिनीहरूले 24 जुन तीर्थङ्करहरूलाई चाहिँ आराधना गरे तापनि यिनीहरूको आफ्नै सिद्धान्तमा भने कुनै ईश्वरहरू छैन, एक हिसाबले नास्तिक जस्तो पनि हामी देख्छौँ। मानव आत्मा र प्राण बन्धनमा छ र तपस्या माध्यमबाट यसलाई छुटकारा दिनुपर्छ र छुटकारा पाएको यही आत्मा नै ईश्वरीय प्राणीहरू हुन् भन्ने जैन धर्मको विश्वास छ। एक प्रकारले भन्ने हो भने हरेक जैनले छुटकारा पाएपछि ऊ ईश्वर बन्छ भन्ने विश्वास छ। मानवले छुटकारा नपाउँजेल ऊ जन्म र मृत्युको चक्रमा घुमी रहनुपर्छ। तर बाइबलबाट हामी हेर्छौँ भने जब मानिस जन्मिन्छ त्यसपछि जन्म सँगसँगै उसको मृत्यु निर्धारण छ, र त्यो सँगसँगै उसको न्याय पनि त्यहाँनिर राखिएको छ भनेर हामी बाइबलद्वारा स्पष्ट पाउन सक्छौँ। मानवले छुटकारा नपाउँजेल ऊ चक्रमा घुमिरहन्छ,
सबैभन्दा ठुलो डर जन्म र मृत्युको चक्रमा घुमिरहनु हो भन्ने जैन धर्मको शिक्षा छ। यसबाट आउनको लागि एक व्यक्तिले तपस्या गर्नुपर्छ र अहिंसाको जीवन जिउनुपर्छ। कुनै पनि जीवलाई मार्नु भनेको असंख्य जुनी थप्नु हो, होइन? अब त्यहाँ यदि तपस्या नगरे वा चाहिँ त्यहाँ हिंसाको मार्ग अप्नायो या कुनै पनि किरा जनावर जुनसुकै कुरालाई पनि मार्दाखेरि चाहिँ त्यहाँ अब अनेकौँ असङ्ख्य अब जन्म चाहिँ त्यहाँ उसको निम्ति अझै थपिन्छ र त्यो अझ कठोर हुन्छ र उसको निम्ति मुक्ति पाउनु अझ असम्भव छ भन्ने कुराहरू हामी देख्छौँ। यति ठुलो त्याग तपस्या अहिंसामा जोड दिने धर्मले ईश्वरको सम्बन्धमा बाटो बिराएको छ। यहाँनिर हामी यो धर्मले बाटो बिराएको कुराहरू देख्छौँ। यिनीहरू अन्डियलमा छन्, त्यही भएर यो कुराहरू यस्तो खालको शिक्षा छ। तर हामी विश्वासीहरू भने हाम्रो निम्ति जन्म छ र सँगसँगै मृत्यु छ। विशेष गरेर हामी विश्वासीहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। रोमी 8:1 हामी त्यहाँनिर हामी पाउँछौँ र ख्रिस्टको प्रेमबाट, परमेश्वरको प्रेमबाट कुनै पनि कुराले अलग गर्न सक्दैन, न जन्म मृत्युको चक्रले, जो चाहिँ एउटा जैनहरूको एउटा विश्वास छ। तर हाम्रो विश्वास भने यो होइन, हामी येशू ख्रिस्टमाथि विश्वास गर्छौँ र हामीसँग एउटा अनन्त जीवन छ र हामी जुन युक्तिहरूमा पहिले थियौँ अब त्यो युक्तिहरूमा छैनौँ। हामी एक समय भक्तिहीन भए तापनि अब ख्रिस्टसँग हामी छौँ र हामीसँग अनन्त जीवन छ। र यी व्यक्तिहरूले, जैन धर्म अप्नाउनेहरूले येशू ख्रिस्टलाई विश्वास गर्न आवश्यकता छ र येशू ख्रिस्टले पनि उनीहरूको निम्ति पनि आफ्नो प्राण दिनुभएको कुरा यिनीहरूले बुझ्न आवश्यकता छ। र स्वयं परमेश्वरले चाहिँ जैनहरूको लागि पनि आफ्नो एकमात्र पुत्रलाई दिनुभएको कुरा उनीहरूले बुझ्न आवश्यकता छ। उनीहरू भ्रममा छन् र उनीहरूले सही र सत्य बाटो खोजी निकाल्नु खोज्नु आवश्यकता छ, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। किनभने उनीहरूको शिक्षा अनुसार त्यहाँनिर जुन 24 तीर्थाङ्कारहरू छन् र त्यहाँनिर ढोकाहरू बन्द भइसकेको छ भन्ने शिक्षा उनीहरूको छ। त्यही कारणले उनीहरूलाई जुन खुल्ला ढोकाको आवश्यकता छ त्यो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ र आजको क्लासलाई हामी सिद्धाउने छौँ। धन्यवाद परमेश्वर पिता, आजको यो कक्षाको निम्ति हामी सबैलाई हजुरले सहायता मद्दत गर्नुहोस् र हामीले धेरैभन्दा धेरै मानिसहरूलाई सुसमाचार सुनाउन सकौँ भन्दै सबै प्रार्थना हजुरको हातमा राख्छु। येशु प्रभुको नाम, आमेन। जय मसीह।